तपाईँसँग नाच्ने त जो अफ्रिकनहरू हुनुहुन्छ त्यति धेरैजना फेरि हरेक भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट पनि देखिरहेको हुन्छ सो उहाँहरू चाहिँ को हो बेसिकल्ली त्यहाँको स्थानीयहरू हुनुहुन्छ कि यहाँको लोकल भाषामा भन्दाखेरि चोकतिरका केटाहरू भन्छन् नि म अब ड्युटीबाट जाँदै चोकमा जम्मा भएका हुन्छन् मलाई चाहिँ चिनेका हुन्छन् बोस बोस भन्छन् होइन त अन्त तर त्यही हो कि अब फ्रीमा त हुँदैन होइन के दिन्छ जस्तो भनेर सोधिहाल्छन् पहिले पैसा दिएर नजाउनुहुन्छ पैसा त दिनुपर्छ फ्रीमा त कोही पनि मान्दैन अफ्रिकनहरू पहिला चाहिँ इन्डिया भन्थे हामीलाई होइन हामीलाई चाहिँ इन्डियन जस्तो इन्डियन नै भन्थे कि पहिला अफ्रिकनहरूले अनि मैले भन्थेँ हाम्रो इन्डियन म चाहिँ इन्डियन होइन म नेपाली नै हो नेपाल डिफ्रेन्ट छ टोटली डिफ्रेन्ट हो भनेपछि आजभोलि त नेपाल नेपाल भन्नुहुन्छ अब त्यही हो कि अफ्रिकन अलिकति जिद्दी हुन्छन् होइन जिद्दी अनि मनी माइन्डेड धेरै मनी माइन्डेड हुन्छन् ह्युम्यानिटी भनेको हाम्रो नेपालीको धेरै नै हुन्छ होइन एउटा काइन्डनेस हुन्छ नि त्यो उतातिर चाहिँ अलिक हुँदैन टिकटक त चलाइरहन्थ्यो पहिलादेखि त्यही पनि अब यसो नेपाली गीतहरूलाई पनि प्रमोट गरौँ होइन हाम्रो अब अफ्रिकनहरू त डान्समा त एकदम पाराखी हुने होइन पहिल्यैदेखि दे आर बर्न डान्सर भन्छ होइन पछि उनीहरूलाई पनि मन पर्न थाल्यो रमाइलो पनि एकदम रमाइलो लाग्ने अनि त्यसपछि नेपाली गीतलाई नै मैले प्राथमिकता दिइरहेको छु आदरणीय दर्शकबिन नमस्कार तपाईँहरू त्यो बेला कुल च्यानल हेर्दै हुनुहुन्छ तपाईँको साथमा म माधव छु मैले फिल्ममा देखिरहनु भएको छ टिकटकमा निकै नै चर्चित अनुहार रहेको छ जसले चाहिँ अफ्रिकामा रहेर अफ्रिकनहरूलाई नेपाली गीतमा नचाएर नेपाली कल्चरको त प्रवर्धन गर्नुभएको नै छ साथसाथै तपाईँहरूलाई धेरै इन्टरटेन पनि दिँदै आउने गर्नुभएको छ र विष्णुजीलाई आज हामीले कुल च्यानलमा स्वागत गर्न पाउँदा एकदम खुसी पनि लागेको छ सरलाई स्वागत छ धन्यवाद सर नेपाल आउनुभएको कति भयो नेपालमा दसैँमा आएको थिएँ अब जाने दिन पनि आइसक्यो अब दुई दिन बाँकी छ साथीभाइहरूसँग फ्यामिलीसँग टाइम स्पेन्ड भयो तपाईँलाई धेरैले टिकटकमा अफ्रिकनलाई नचाएर झिन्नु भयो तपाईँ पनि नाच्ने उहाँहरूलाई पनि नचाउने यसको मतलब हामी यसै पनि अनुमान गर्न सक्छौँ तपाईँ अफ्रिका बस्नुहुन्छ अफ्रिका जानुभएको कति हो धेरै नै भयो 10 वर्ष प्लस भयो तर यसो बिचमा नचाउनु लागेको चाहिँ धेरै भएको छैन 1 वर्ष पनि भएको छैन अफ्रिकनहरूलाई नचाउनु थालेको दर्शकहरूले मन पराइदिनु भयो हाम्रो सबै दर्शकलाई म धन्यवाद भन्न चाहन्छु छोटो समयमै मिठो माया पाइयो यत्तिकै मजाको रूपमा अथवा रमाइलोको लागि उहाँहरू नचाउने गर्नुहुन्थ्यो सुरुमा म चर्चित हुन्छु म भाइरल हुन्छु अथवा भनौँ न सबैले मलाई चिन्नुहुन्छ भन्ने त तपाईँलाई सुरुमै लागेको थियो कि थिएन अथवा यो गर्दा गर्दै यहाँसम्म आइपुग्नु भयो कि कस्तो थियो टिकटक त चलाइरहन्थ्यो पहिलादेखि त्यही पनि अब यसो नेपाली गीतहरूलाई पनि प्रमोट गरौँ होइन हाम्रो अब अफ्रिकनहरू त डान्समा त एकदम पाराखी हुने होइन पहिलेदेखि दे आर बर्न डान्सर भन्छ होइन हुन्छ हाम्रो अब नेपाली कल्चरलाई पनि अब यसो प्रमोट गरौँ न त कतिको सक्दा रहेछ अनि सुरु सुरुमा चाहिँ प्र्याक्टिस भयो होइन अलिकति प्र्याक्टिस गर्दा गर्दै नाच्न थालेँ पछि उनीहरूलाई पनि मन पर्न थाल्यो रमाइलो पनि एकदम रमाइलो लाग्ने अनि त्यसपछि नेपाली गीतलाई नै मैले प्राथमिकता दिइरहेको छु उहाँहरूले अफ्रिकनहरूले चाहिँ नेपाली गीतलाई कस्तो पाउनुहुने रहेछ पहिला चाहिँ उहाँहरूलाई नेपाली गीतलाई पनि हिन्दी गीत नै भन्नुहुन्थ्यो किनकि एउटै टोन हुन्छ नि त हिन्दी र नेपालीको अनि मैले उहाँलाई भन्थेँ कि हाम्रो नेपाली अलिकति फरक हुन्छ नेपाली भनेको नेपाली हो हिन्दी भनेको हिन्दी हो त्यही भएर अबदेखि चाहिँ हिन्दी म चाहिँ तिमीलाई नेपाली गीतको लिङ्कहरू पठाइरहन्छु त्यो चाहिँ प्र्याक्टिस गर भनेर म चाहिँ नेपाली गीत नै सुन्न लगाउँछु अनि उहाँले चाहिँ नेपाली गीत मनपर्छ उहाँलाई एकदम मनपर्छ आजको त थोरै थोरै गाउनुहुन्छ रमाइलो लाग्छ उहाँहरूको गीत सुनेर तपाईँसँग नाच्ने त जो अफ्रिकनहरू हुनुहुन्छ त्यति धेरैजना फेरि हरेक भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट पनि देखिरहेको हुन्छ सो उहाँहरू चाहिँ को हो बेसिकल्ली त्यहाँको स्थानीयहरू हुनुहुन्छ कि काम गर्न आउने मान्छेहरू हुनुहुन्छ कि को हुनुहुन्छ उहाँहरू यहाँको लोकल भाषामा भन्दाखेरि चोकतिरका केटाहरू भन्छन् नि त्यस्तै अब जस्तै म अब ड्युटीबाट जाँदै चोकमा जम्मा भएका हुन्छन् अनि मलाई चाहिँ चिनेका हुन्छन् बोस बोस भन्छन् होइन त अन्त उता आएपछि एउटा चलन हुन्छ कि ग्रिट भन्छ त्यो नमस्ते जस्तै रेस्पेक्ट राम्रो हुन्छ उहाँहरूको हामीप्रति त्यसपछि मैले उहाँलाई भन्छु ल आज नाच्नुपर्छ है भने हुन्छ नाच्न भनेपछि त्यसै रेडी उहाँ पहिल्यैदेखि तर त्यही हो कि अब फ्रीमा त हुँदैन होइन के दिन्छ जस्तो भनेर सोधिहाल्छन् पहिले पैसा दिएर नजाउनुहुन्छ पैसा त दिनुपर्छ फ्रीमा त कोही पनि मान्दैन अफ्रिकनहरू स्पेसली सबैलाई थाहा भएकै कुरा हो पैसा भनेपछि पैसै हो पैसा तपाईँको रेगुलरली भिडियोमा आउने पनि हुनुहुन्छ होला नि कोही उहाँहरू रेगुलर मेरो चाहिँ ग्याङ छ जस्तै अब नामै दिएको छ होइन किस्ने बाबुराम सेरे बिर्खे उहाँहरूलाई चाहिँ त्यस्तो रेगुलर बेसमा दिनु पर्दैन चाहिँ कोही कोही बेला चाहिँ ल केही खाऊ न त भनेर दिने अनि केही कहिले केही खानाहरू खुवाइदिने त्यस्तो गरेपछि उहाँ चाहिँ खुसी हुनुहुन्छ समय मिल्दासम्म आउनुहुन्छ है बोलाउँदाखेरि धेरै यसो टिकटकमा अनि लाइभमा चाहिँ यसो लाइभमा पनि नाचौँ न भने कोही कोही बेला लाइभ पनि आउँछु म तर त्यसमध्ये चाहिँ नयाँ फेस आयो भने अलिकति एक्स्ट्रा पे गर्नुपर्छ उहाँहरूलाई उहाँहरूको विष्णु कृष्णहरूको रियल नाम चाहिँ के हो खास मलाई त्यति याद छैन तर दुइटाको चाहिँ एउटाको नाम मोहम्मद हो एउटाको नाम अली हो
त्यस्तै नेम मुस्लिमहरू हुनु के अरे उहाँहरू मुस्लिमहरू हुनुहुन्छ मुस्लिम नेम छ त्यस्तै कुन ठाउँमा तपाईँ रहनुहुन्छ म अफ्रिकाको लेगोस भन्ने ठाउँमा नेपालीहरूको बाहुल्यता कतिको छ त्यो ठाउँमा धेरै त छैनौँ तर 100+ चाहिँ छौँ है 100+ धेरै नै है अफ्रिकामा 100+ छौँ हामी ग्यादरिङ हुन्छ उहाँहरू ग्यादरिङ हुन्छ हाम्रो जस्तै न्यु इयरमा नेपाली न्यु इयर अनि अङ्ग्रेजी न्यु इयर प्लस दसैँ तिहारमा पनि हुन्छ तर दसैँ तिहारमा चाहिँ धेरै जस्तो त नेपाल आएको हुनुहुन्छ त्यति बेला चाहिँ खासै हुँदैन तर चाहिँ बेला बेलामा चाहिँ समय मिल्दा चाहिँ हामी चाहिँ गेट टुगेदर हुन्छौँ कस्तो कस्तो छ त्यहाँको रहनसहनहरू के कस्तो रमाइलो हुन्छ अलिकति यस्तो हुन्छ अब मेन भनेको त्यहाँ कामको लोड त्यति धेरै हुँदैन नि त प्रायः जस्तो हामीले चाहिँ गर्ने भनेर सुपरभाइजिङ गर्ने हो काम गर्ने चाहिँ उहाँको लोकलहरूले नै गर्नुहुन्छ अरू चाहिँ फ्रिडम छ फ्रिडम नै हुन्छ यताउति घुम्नलाई अनि बस्नलाई होइन त्यस्तो रिस्क चाहिँ छैन है हाम्रो लेगोसतिर नेपाललाई उहाँहरूले कसरी चिन्नु हुँदो रहेछ जस्तो गीत सङ्गीतको कुरा त अघि भयो इन्डियन नेपालीसँग उस्तो लाग्छ भन्ने कुरा भयो सो कन्ट्रीलाई चाहिँ कसरी चिन्नु हुँदो रहेछ उहाँहरूले नेपाललाई अनेस्टली भन्नुपर्दा नेपाललाई चाहिँ त्यति चिन्नु भएको थिएन पहिला होइन पछि चाहिँ अब नेपाललाई चिनाउनु पर्दा मैले चाहिँ धेरै जस्तो माउन्ट एभरेस्टकै कन्ट्री भन्छु अनि उहाँले चाहिँ सर्च गर्नुभयो भने धेरैलाई थाहा त हुँदैन कोही कोहीलाई चाहिँ थाहा हुँदो रहेछ होइन नेपाल स्मल कन्ट्री अब पार्ट अफ एसिया माउन्ट एभरेस्टको कन्ट्री बुद्धको कन्ट्री भनेपछि थाहा हुन्छ कोही कोही एजुकेटेड मान्छेलाई धेरै चाहिँ एजुकेटेड हुनुहुन्न नि त उहाँ उतातिर आजभोलि त नेपाल नेपाल भन्नुहुन्छ अब पहिला चाहिँ इन्डिया भन्थे हामीलाई होइन हामीलाई चाहिँ इन्डियन जस्तो इन्डियन नै भन्थे कि पहिला अफ्रिकनहरूले अनि मैले भन्थेँ हाम्रो इन्डियन म चाहिँ इन्डियन होइन म नेपाली नै हो नेपाल डिफ्रेन्ट छ अलिकति डिफ्रेन्ट छ हाम्रो कल्चर अलिकति मिल्छ तर हामी चाहिँ एकदम टोटल्ली डिफ्रेन्ट हो भनेपछि ए नेपाल भन्ने कन्ट्री पनि रहेछ भन्ने एउटा ऊ छ एउटा पहिचान समाज चाहिँ कस्तो छ कस्तो सोसाइटी छ मान्छेहरू कस्ता हुनुहुन्छ अफ्रिकनहरू एकदम मिलनसार नै हुनुहुन्छ होइन धेरै जस्तो ब्याड पिपल त जहाँ पनि हुन्छ होइन गुड पिपल ब्याड पिपल हुने त हाम्रो नेपालमा नै हुनुहुन्छ उहाँ पनि त्यस्तै हो अब चोरहरू डाकाहरू किडन्यापरहरू त हुनुहुन्छ नै हो तर अहिलेसम्म चाहिँ मेरो भोगाइमा चाहिँ म चाहिँ त्यस्तो ब्याड मान्छेको फेला परेको छैन होइन जे होस् अहिलेसम्म राम्रो रेस्पोन्स आएको छु म चाहिँ अफ्रिका गल्ली गल्लीमा पनि जान्छु मार्केटतिर यताउति एक्लै पनि जान्छु साथीहरू अफ्रिकन साथीहरूलाई लिएर नै जान्छु म्यासेज आउँछ होला नि फ्यानहरूको सपोर्टिभ सपोर्टर्सहरूको आउँछ धेरैको म्यासेज आउँछ धेरैले एकदम एप्रिसिएसनको म्यासेज धेरै आउँछ स्पेसली खाडीबाट साथीहरूले चाहिँ पहिला पहिला यति मिठो म्यासेज गर्नुहुन्थ्यो कि तपाईँको भिडियो हेरेर हाम्रो चाहिँ थकान मेटिन्छ बिस्नु सर भने त्यही नै मलाई मोटिभेट मिल्थ्यो कि एकदम भिडियो बनाउनु जस्तै हुन्छ नि कोही कोही बेला अल्छी लागे पनि त्यो म्यासेजले चाहिँ ओहो होइन एटलिस्ट मैले गर्दा चाहिँ कसैलाई कसैको पीडा बिर्सिराख्नु भएको छैन कसैले चाहिँ थकान कसैको थकान मेटिएको छ मेरो भिडियोले गर्दाखेरि अनि किन कन्टिन्युटी नदिने अझ घरतिर पनि तपाईँ घर जाँदाखेरि केही उहाँहरूबाट रेस्पोन्स बाग्लुङ होइन यहाँको कस्तो केही पाउनुभयो उतातिर एकदम एकदम सब साथीहरूले चाहिँ एकदम खुसी हुनुभयो अनि पुरानो पुरानो साथीहरू पनि भेट भयो एक्चुअली चाहिँ धेरै साथीहरू भेट हुनुभयो कि सायद टिकटकले गर्दा नै होला या खै के होला त्यतिकै हेर्दाखेरि पनि टिकटकमा देखेको तपाईँलाई भनेर म्यासेज गर्ने बोलाउने कतिको हुन्छ धेरै हुनुहुन्छ धेरै हुन्छ मलाई बुटवल पोखराका मैले चाहिँ यसो टुर थिएँ मेरो तिनवटा सिटीको अन्त चाहिँ भ्याएन किनकि व्यस्तता एकदम फ्यामिलीतिर पनि समय दिनु पऱ्यो पोखरातिर पनि धेरै साथीहरू भेट हुनुभयो चिनेको नचिनेको साथीहरू पनि धेरैसँग भेट हुनु पाएँ बुटवलतिर त्यस्तै भयो अनि काठमाडौँतिर त झन् रमाइलो नै भयो प्रपोजल्सहरू प्रपोजल्सहरू चाहिँ कतिको आउँछ त्यस्तो खासै आएको छैन जस्तो म्यारी मी या आई वन्ट टु बी योर बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि त्यस्तो गर्लफ्रेन्ड हुन चाहन्छु तपाईँको त्यस्तो त्यस्तो चाहिँ आएको छैन जस्तै अब तर हामी बिग फ्यान होइन मनपर्छ तपाईँको भिडियो तपाईँ मनपर्छ पर्सनली भन्ने त्यो चाहिँ अब नर्मल आइरहन्छ होइन थ्याङ्क यू भन्छु रिलेसनसिप स्टार्टअप बताइदिनु मिल्छ तिनीहरूलाई पनि एकदम खुल्दुली चासो छ मेरो चाहिँ एकदम मिल्छ पनि मिल्दैन पनि अब त्यो चाहिँ म रिभिल नै गर्नेछु समयसँग होइन म अलिकति कम्प्लिकेटेड नै छ अहिलेको लागि चाहिँ कम्प्लिकेटेड नै राखौँ राखौँ होइन अफ्रिकन र नेप्लिजलाई कम्पेयर गर्दाखेरि होइन के डिफ्रेन्स पाउनुहुन्छ जस्तो त्यही हो कि अफ्रिकन अलिकति जिद्दी हुन्छन् होइन जिद्दी अनि मनी माइन्डेड धेरै मनी माइन्डेड हुन्छन् जस्तै यहाँ भनेको हाम्रो चाहिँ कसैलाई भेटाउन यताउति भन्दाखेरि चाहिँ भेटिन्छ अनि उहाँ चाहिँ कति दिन्छ भन्छ नि कुनै पनि उहाँको कार्य अलिकति थोरै सानो सेलिब्रिटी भए पनि उसँग पनि एउटा भिडियो बनाऊ भन्यो भने पैसै हो कि उहाँ तिनीहरूको माइन्डमै पैसै छ धेरै जस्तो पैसा नै हुन्छ त्यति नै हो अलि ह्युम्यानिटी भनेको हाम्रो नेपालीको धेरै नै हुन्छ होइन एउटा काइन्डनेस हुन्छ नि त्यो उतातिर चाहिँ अलि हुँदैन तर नेपालीको माइन्डमा अफ्रिकन भनेपछि कालो हुनुपर्छ अलि अग्लो मोटो शरीर भएको हुनुपर्छ भन्ने एउटा उहाँहरू चाहिँ हेभी नै हुनुहुन्छ एकदम हेभी बडी भएको नै हुनुहुन्छ धेरै जस्तो अब मैले चाहिँ लिँदाखेरि सानो नै लिन्छु मेरो साइजकै नै लिन्छु किनकि मलाई पनि म्याच गर्नु पऱ्यो नि म सानो देख्नु भएन नि धेरै होइन अन्तिममा तपाईँको फ्यानहरू तपाईँको फलोवर्सहरूलाई कुल्चाहरू मार्फत
के भन्न चाहनुहुन्छ? कुल च्यानल हेर्नुहुने सबै दर्शकहरूलाई मेरो धेरै धेरै नमस्ते। माया गरिदिनु भएको छ, अझै गर्दै जानु होला। अनि अझै नयाँ नयाँ कन्टेन्ट आउनेछ, नयाँ नयाँ फेसहरू पनि आउनुहुनेछ। अनि हाम्रो बिस्नेको ग्याङलाई माया गरिदिनु होला। अनि रमाइलो हुन्छ अब गएपछि। हुन्छ, यहाँलाई शुभयात्रा र यसरी नै सबैलाई मनोरञ्जन दिँदै जानु होला। हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। थ्याङ्क यू सो मच माई गाई माधव, यु डोन्ट कम टु मी, सो आइ एम टु ह्याप्पी टुडे। सो माई फ्यान्स, आई लाइक द वे यु इन्जोय माई भिडियो, किप इन्जोइङ। आई दे सी यु, आई दे मिस यु गाइज, आई गो नो यु, सो सी यु गाइज। धेरै धेरै माया, मच लभ।